हेलो डियर स्टुडेन्ट्स, आज धेरै दिनपछि यो भिडियो अपलोड गर्न गइरहेको छु फाइनल एकाउन्ट अफ अ कम्पनीको र यसमा हामी न्युमेरिकल प्रब्लमहरू सल्भ गर्छौँ। यो क्वेसन नम्बर 9 देखि हामीहरू स्टार्ट गर्छौँ र के छ भने धेरै दिनदेखि म भिडियोज अपलोड गरिरहेको छैन र धेरै स्टुडेन्टहरूले विभिन्न विद्यार्थीहरूले दे हेभ सेड इज द्याट सर वाइ आरन्ट यु अपलोडिङ भिडियोज, मेक भिडियोज अन फाइनल अकाउन्ट, मेक भिडियोज अन मल्टी इन्कम स्टेटमेन्ट, मेक भिडियो अन क्यास फ्लो स्टेटमेन्ट, यसरी भनेर कमेन्ट्सहरू आइरहेको छ र भ्युजहरू नि स्टुडेन्टहरूको अलि पहिलाभन्दा अहिले ठिक छ। पहिला मात्र 200-300 जना स्टुडेन्टहरू हेर्थ्यो, अहिले त अब 1000 जति स्टुडेन्ट्सहरू भिडियोजहरू हेरिरहेछन्। यो कुराहरू हेरेर अलिकति भित्रबाट इनर सेटिस्फ्याक्सन नि पाइरहेछ कि अब भिडियोजहरू म अपलोड गरेर कन्फिडेन्टली भित्रबाट राख्न सक्छु। त्यसको लागि धन्यवाद। र अब हाम्रो यो कालोवती अनएकाडेमीको फ्यामिली पहिला 169 थियो, अहिले 400 क्रस गरिसकेको छौँ हामी र यो धेरै ठुलो प्रोग्रेस छ। हाम्रो फ्यामिली इन्क्रिज हुँदै गइरहेछ। 169 देखि अब हामी 400 जना फ्यामिली भइसकेको छौँ र केही प्रब्लम छैन, हामी पढ्छौँ र पढ्दै गर्छौँ। यो फाइनल अकाउन्टमा म के गर्न गइरहेको छु, A to Z सल्युसन्सहरू म राम्ररी त यहीँबाट आफूले सल्भ गरेर त म बताउन सक्दिनँ, किनभने मेरो आफ्नो नि यहाँपट्टि अलिक कामहरू छ र त्यो अलिक इम्पोर्टेन्ट कामहरू नै छ। अलि त्यो ल्यान्डहरू रिलेटेड, घरमा त्यो के भन्छ यार, रेजिस्ट्रेसन पेपरहरू हुँदैन, कागजात, त्यसमै केही कामहरू गर्नु छ। त्यसको लागि मलाई 20-25 दिन अझ यताउता कुद्नुपर्छ। र अर्को कुरा के छ भने यहाँ ट्युसन्सहरू नि पढाउनुपर्छ। यहाँ भाइहरूलाई क्लास 12 का स्टुडेन्ट छन्, 11th का, फेरि 10th का, प्लस आफ्ना जबहरू नि गर्नुपर्छ र साइडमा आफ्नो स्टडीहरूलाई नि अगाडि क्यारी गरिरहेको छु। त्यही अब के गर्छु म यो जुन क्वेसन नम्बर 9 छ नि, यहाँबाट म तपाईँलाई सबै A to Z सल्युसन्सहरू प्रोभाइड गर्छु। मतलब तपाईँलाई केही चिन्ता मान्नु पर्दैन। त्यो सल्युसन्सहरू यति इजी डिटेल्ड मेथडमा लेखेर म तपाईँलाई अहिले नै प्रेजेन्ट गर्छु कि तपाईँ मात्र क्वेसन रिड गरेर त्यो सल्युसन एकचोटि रिड गर्नुहुन्छ नि, तपाईँ सम्झिहाल्नुहुन्छ। त्यसमा केही प्रब्लम हुँदैन। तपाईँले मात्र के गर्नुपर्छ, कुनै एउटा शान्त वातावरणमा बसेर जस्ट सिट इन अ पीस प्लेस, calm yourself and read the solution which I will be giving to you in this video. Nothing else to do. Just for a while read a question from A to Z. I mean from starting to beginning. Read the question, understand what question is trying to say, and then read the solution which I'll be providing in this video right now. And you just go in your fair copy and do it completely. Not a big deal. तपाईँ आरामले गरिहाल्नुहुन्छ। ल अब हामी तपाईलाई सल्युसन प्रोभाइड गर्न गइरहेको छु र डोन्ट वरी, यदि सल्युसन पठाएर तपाईहरुले क्लियर भइरा छैन भने कमेन्ट गरिदिनुहोस् कि सर सल्युसन हामी तपाईको पढिरहेको छु तर सल्युसनबाट नि अलिकति डाउटहरु क्लियर भइरा छैन, यो पोइन्ट म सम्झेन, यो अमाउन्ट यहाँपट्टि कसरी आयो, यो ट्याग छ जुन यो जस्तै इन्ट्रेस्ट अन डिभेन्चर छ, यो कसरी तपाईको क्रेडिट साइडमा गइहाल्यो अथवा डेबिट साइडमा गइहाल्यो, यस्तो कुराहरु मलाई इन्फर्म गर्नु होला। बुझ्नुभयो? केही प्रब्लम भयो मलाई कमेन्टमा गरिदिनु होला र यदि सल्युसन म तपाईलाई प्रोभाइड गरिरहेको छु त्यहाँबाट समझमा आइरा छैन भने म ट्राई गर्छु कि म तपाईलाई आफैले ह्यान्ड रिटेन तपाईलाई A to Z कम्प्लिट सल्युसन स्टार्टिङ देखि लिएर एन्डसम्म हरेक पोइन्ट एक्सप्लेन गरी सल्भ गरेर बताउँछु। तर अहिले करेन्टली फाइनल एकाउन्टको त म तपाईलाई सल्युसन नै प्रोभाइड गर्नवाला छु। सो लेट्स बिगिन क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा हामीलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट फाइन्ड गर्न भनेछ र त्यसपछि ब्यालेन्स सिट एज एट 31st चैत्र फाइन्ड गर्न भनेको छ। त्यही अब म तपाईलाई यहाँ सल्युसन हेर्नुहोस्, सल्युसन म यहाँ प्रोभाइड गरिरहेको छु। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट केही गरे छैन, जनरल रिजर्भ टु प्रपोज डिभिडेन्ड, यो सबै यहीँपट्टि हेर्नुहोस् क्वेसनमै दिएको हुन्छ। यहाँपट्टि हेर्नुहोस् जनरल रिजर्भ भनेर दिएको छ 50,000 यहाँ एडिसनल इन्फर्मेसनमा। त्यसपछि प्रपोज डिभिडेन्ड तपाईले 40,000 दिएको छ, मतलब यो जुन प्रपोज डिभिडेन्ड अन शेयर क्यापिटल 10% छ नि, यहाँ शेयर क्यापिटल कति छ 40,000, 4 लाख छ कि नै, यसैको 10% कति हुन्छ
40,000, त्यही 40,000 यहाँपट्टि आएको छ। यदि तपाईँले यसको बेसिक कन्सेप्ट पढ्नु भएको छैन भने, स्टार्टिङको फर्मेटहरू पढ्नु भएको छैन भने एकचोटि फर्मेट पढिहाल्नुहोस्, त्यसपछि तपाईँ एउटा दुईटा क्वेसन सल्भ गरिहाल्नुहोस्, अनि मात्र फाइनल एकाउन्टमा एन्ट्री हान्नुहोस्। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको फाल्टै त्यो हुन्छ एउटा फर्मेट, र त्यसमा एडजस्ट गर्ने कुराहरू नि त्यो स्टडी गर्नुपर्छ। त्यही एकचोटि त्यो स्टडी गरिहाल्नुहोस् अनि मात्र यो भिडियोजलाई हेर्नु होला, बेसिक कन्सेप्ट्सहरू लिएर। केही गरे छैन, जुन जुन ट्यागहरू दिएको छ, एन्ट्रिजहरू दिएको छ यो ट्रायल ब्यालेन्समा यहाँपट्टि, त्यही म यहाँपट्टि र एडिसनल इन्फर्मेसनमा त्यही यहाँपट्टि प्लेस गरेको छु। टु जनरल रिजर्भ, र त्यसपछि के छ तपाईँको टु प्रपोज डिभिडेन्ड, र त्यसपछि टु इन्कम ट्याक्स लास्ट इयरको इन्कम ट्याक्स जुन हुन्छ नि, जस्तै यहाँपट्टि हेर्नुहोस् त 15,000, यहाँ हेर्नुहोस् 15,000 लास्ट इयर दिएको छ नि, यो हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको डेबिट साइडमा हुन्छ, यो कुरा याद राख्नु होला। र त्यसपछि केही गरे छैन, बाई ब्यालेन्स बिडी 26800, यहाँ हामीलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको छ 26800। क्रेडिट साइडमा अथवा तपाईँ ब्यालेन्स प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जहिले नि प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट भनेर दिएको छ भने त्यसलाई बाई ब्यालेन्स बिडी सम्झेर 26800 अप्लाई गरिदिनु होला। र त्यसपछि बाई नेट प्रॉफिट बिडी यो ब्यालेन्स गरेको छु, र दुवै साइड ब्यालेन्स गरेपछि यहाँपट्टि सरप्लस 1,85,000 आएको छ, र यही हाम्रो के छ बुकमा नि 1,85,000 प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट एन्सर दिएको छ। र त्यसपछि यही ब्यालेन्स सिट फेरि फाइन्ड गरेछु, क्वेसनमै हामीलाई ब्यालेन्स सिट फाइन्ड गर्न बोलेको छ बी नम्बरमा, त्यही ब्यालेन्स सिट यहाँपट्टि फाइन्ड गरेको छु। हेर्नुहोस् ब्यालेन्स सिटमा के छ भने क्यापिटल एन्ड लायबिलिटी एसेट्स, र तपाईहरुलाई कहिलेकाहीँ प्रब्लम भइरहेको हुन्छ कि सर पहिला फिक्स एसेट, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि करेन्ट एसेट्स, र त्यसपछि मिसलेनियस, यो सबै लाइनले नै मिलाएर राख्नुपर्छ। यो शेयर क्यापिटल, त्यसपछि रिजर्भ एन्ड सरप्लस, त्यसपछि सेक्योर्ड लोन, त्यसपछि अनसेक्योर्ड लोन, र त्यसपछि करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। हजुर योहरू सिरियल वाइज नै जानुपर्छ, पहिला शेयर क्यापिटल, त्यसपछि रिजर्भ एन्ड सरप्लस, त्यसपछि सेक्योर्ड लोन, त्यसपछि अनसेक्योर्ड लोन, पहिला फिक्स एसेट, त्यसपछि इन्भेस्टमेन्ट, करेन्ट एसेट, मिसलेनियस। र यदि तपाईहरुलाई यो एसेटको सिरियल वाइज पढ्न गाह्रो भइरहेछ भने तपाई एउटा कुरा के याद राख्नुहोस् भने फादर इज कलिङ मदर, यो कुरा याद राख्नुहुन्छ भने तपाईलाई इजी हुन्छ। यो एफ आई फादर इज कलिङ मदर, अब हेर्नुहोस् एफ भनेको के हो फिक्स एसेट, आई भनेको के हो इन्भेस्टमेन्ट, सी भनेको के हो करेन्ट एसेट, लोन एन्ड एडभान्स। यहाँ म मात्र करेन्ट एसेट लेखेको छु, यहाँपट्टि लोन एन्ड एडभान्स नि हुन्छ, तपाईँ बुझ्नु होला। र एम भनेको के हो मिसलेनियस, त्यही एफआइसिएम फादर इज कलिङ मदर। र क्यापिटल एन्ड लायबिलिटी साइडको तपाईँ आफै पढिहाल्नु होला, आई मिन रटिहाल्नु होला। पहिला शेयर क्यापिटल, त्यसपछि रिजर्भ एन्ड सरप्लस, त्यसपछि सेक्योर्ड लोन, अनसेक्योर्ड लोन, अनि लास्टमा करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन। र यहाँपट्टि केही गरे छैन, यो जुन कुराहरू दिएको छ त्यही हामी यहाँपट्टि रिप्लेस गरेको छौँ। र यो जुन सरप्लस अमाउन्ट छ नि 1,85,000 यहाँपट्टि आएको छ, रिजर्भ एन्ड सरप्लसमा सरप्लस अमाउन्ट यहाँबाट आएको छ। यो जुन सरप्लस अमाउन्ट छ नि 1,85,000 यही अमाउन्ट यहाँपट्टि सरप्लसमा आउँछ 1,85,000। त्यसपछि त्यही जेनरल लेजर 50,000, रिजर्भ एन्ड सरप्लस छ यहाँपट्टि नि 50,000 हुन्छ, र माथि हामीले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा नि 50,000 एडजस्ट गरेको थिएँ। त्यसपछि सेक्योर्ड लोन 10% डिबेन्चर बुकमै दिएको छ, र करेन्ट लायबिलिटीज एन्ड प्रोभिजन, त्यसपछि प्रपोज डिभिडेन्डहरू एडजस्ट गरेको छु। र फिक्स एसेट्सहरू हेरिहाल्नुहोस्, इन्भेस्टमेन्टमा जे दिएको छ त्योहरू हेरिहाल्नुहोस्। त्यसपछि करेन्ट एसेटमा के छ क्यास छ, सन्ड्री डेप्टर्स छ बुकमै दिएको छ, क्लोजिङ स्टक छ एडिसनल इन्फर्मेसनमा दिएको होला, मिसलेनियस केही दिएको छैन त्यसैले एडजस्ट गरे छैन। र फिक्स एसेटमा के याद राख्नु होला, जस्तो मेसिनरी हाम्रो फिक्स एसेट छ 2,50,000, त्यसमा लेस के गर्नु होला, यहाँ हेर्नुहोस् फिक्स एसेटमा एउटा कुरा याद राख्नु होला, जुन मेसिनरी दिएको छ बिल्डिङ योहरू फर्निचरहरू दिएको हुन्छ, यो जति फिक्स एसेट छ यदि डिप्रिसिएसन दिएको छ भने त्यसमा डिप्रिसिएसन लेस गर्नु होला काटेर। दिस इज अल क्वेसन नम्बर 9, तपाईँ एकचोटि हेरिहाल्नुहोस् A to Z हेरिहाल्नु भयो। ब्यालेन्स सिट नि म्याच भन्छ 7,90,000। अब हामी के गर्छौँ, क्वेसन नम्बर 10 को सल्युसन तपाईँलाई हेराउँछु। क्वेसन नम्बर 10 हाम्रो यो छ अस्मिता पब्लिकेसनको बुकमा फाइनल एकाउन्टको, र क्वेसन नम्बर 10 मा हामीलाई प्रॉफिट एन्ड लस एकाउन्ट फाइन्ड गर्न भन्ने छ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट, र लास्टमा ब्यालेन्स सिट।
र तपाईँलाई इक्जाममा यो 5 मार्क्समा मात्र सोध्छ फाइनल अकाउन्ट, फाइनल इक्जाममा 12th को बोर्डमा। र क्वेसन नम्बर 10 को सल्युसन यहाँपट्टि हेर्नुहोस्। पहिला हाम्रो छ प्रॉफिट एन्ड लस अकाउन्ट, केही गरे छैन, जे इन्फर्मेसन गिभन छ अप्लाई मात्र गर्दैछु। त्यो स्ट्रक्चर हेरेर जुन हाम्रो फर्मेट छ नि प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट हेरेर तपाईँहरूले फर्मेट लेख्नु भएको छ कि नै, तर म एकचोटि हेराइदियो तपाईँले फर्मेट कस्तो हुन्छ। म आफ्नो अन्डरस्ट्यान्डिङको लागि यहाँपट्टि नोट्समा लेखेर राखेछु। यहाँ हेर्नुहोस् प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको फर्मेट यस्तो हुन्छ। एकैछिन है, यहाँ हेर्नुहोस् त, यहाँ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको यहाँ मैले फर्मेट लेखेको छु। फर्मेट यही हो, यही फर्मेट हेरेर तपाईँ आफ्नो सब सल्युसन्सहरू सल्भ गर्नु होला। फर्मेट तपाईँको ब्रेनमा बसिसकेको छ भने तपाईँ कस्तो क्वेसन नि सल्भ गरिदिनुहुन्छ र बेसिक रुल्सहरू याद राख्नु होला। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको फर्मेट यही छ, यहाँपट्टि मैले लेखेछु आफ्नो पर्सनल अन्डरस्ट्यान्डिङको लागि। र यहाँपट्टि सल्युसन छ क्वेसन नम्बर 10 को हेर्नुहोस्। प्रॉफिट एन्ड लस अकाउन्ट यो हेरिसक्नुभयो भने अब हामी के गर्छौँ, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको सल्युसन हेर्नुहोस्। यसको नि फर्मेटकै हिसाबले हुन्छ। हेर्नुहोस्, रिल्याक्स भएर, नथिङ मस्ट टु वरी। र म अहिले भर्खरै जुन आफ्नो नोटमा जुन तपाईँलाई मैले फर्मेट हेराएको थिएँ नि, त्यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट यो जुन थियो नि, यसकै फर्मेट मैले हेराएको थिएँ भर्खरै। बुझ्नुभयो? यसकै फर्मेट मैले भर्खरै हेराएको थिएँ। प्रॉफिट एन्ड लस अकाउन्ट यो भयो, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। र पछाडितिर यो छ ब्यालेन्स सिट। बैलेंस शीट में याद रख्नुहोस्, इच एंड एवरी दिस फिक्स एसेट्स, इन्वेस्टमेंट, करंट एसेट, लोन एंड एडवांस, मिसलेनियस एक्सपेंडिचर, दिस शुड मस्ट बी सिरियल वाइज। यो यस्तै स्ट्रेट फर्मेटमै हुनुपर्छ। यो होइन कि पहिला इन्वेस्टमेन्ट गरिदिए र फिक्स एसेटलाई तल राखिदिए। मिसलेनियस एक्सपेंसेस इज एट द टप एंड इन्वेस्टमेंट इज एट द बटम। दिस शुडन्ट बी हियर। फॉर वाइज आई मीन फर द फोर्थ हियर, लुक हियर, लाइक शेयर कैपिटल एट द एंड एंड करंट लाइबिलिटीज एंड प्रोविजन एट द टप। दिस शुडन्ट बी इच एंड एवरी टर्म्स, दिज टर्म्स लाइक शेयर कैपिटल, रिजर्व एंड सरप्लस, यो सबै तपाईँको इट शुड मस्ट बी इन अ सिरियल वाइज। यो सबै तपाईँको सिरियल वाइजमा हुनुपर्छ। के गरे छैन, फर्मेट सब फर्मेटकै कमाल छ, केही छैन। ब्यालेन्स सिटको नि यहाँ फर्मेटमा आफ्नो नोट्स बनाएर राखेछु। तपाईँहरू नि आफ्नो नोट्स बनाएर ब्यालेन्स सिटको नि फर्मेट राख्नुहोस्। यो सबै नोट्सहरू बनाएको छु ब्यालेन्स सिटको मैले नि। के गरे छैन, यो जुन हाम्रो इन्फर्मेसनहरू गिभन छ यहाँपट्टि एडजस्ट गर्दैछु। एकचोटि हेर्नुहोस् र आफैले ट्राई गर्नुहोस्। ट्राई के गर्ने, सल्युसन त प्रोभाइड गरि नै दिएको छु, सम्झि नै हाल्नुहुन्छ। जस्ट लुक, वाच एन्ड सल्भ इट, नथिङ मस्ट टु डू। नाउ लेट्स बिगिन क्वेसन नम्बर 11। क्वेसन नम्बर 11 में हामीले के दिएछ फाइन्ड गर्न, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट र ब्यालेन्स सिट। यो तीनटा कुरा दिएको छ। हामी के गर्छौँ, पहिला म तपाईँलाई सल्युसन हेराइरहेको छु र एउटा कुरा याद राख्नुहोस्, फ्रम स्टार्टिङ टु बटम रिड इच एन्ड एभ्री टर्म, अंडरस्टैंड what provide depreciation and plant and machinery 10% is trying to say, prepaid insurance expired 5,000, what is it trying to say? These all terms given in additional information, because these information must need to get adjusted twice. यो जुन इन्फर्मेसन दिएको छ नि एडिसनल इन्फर्मेसनमा, यो दुईवटा ठाउँमा एडजस्ट हुन्छ, या प्रॉफिट एन्ड लस अकाउन्टमा अथवा ब्यालेन्स सिटमा। बुझ्नुभयो कि नै? आशा गर्दैछु बुझ्नुभयो। र कहिलेकाहीँ ट्रेडिङ अकाउन्टमा, कहिलेकाहीँ। अब यहाँ फेरि हेर्नुहोस् के छ, फर्स्ट वी नीड टु डू इज प्रॉफिट एन्ड लस अकाउन्ट। सो प्रॉफिट एन्ड लस अकाउन्ट हेर्नुहोस्, यदि तपाईँहरू गरिसक्नु भएको छ अलरेडी नै, देन क्ल्याप, you are talented, you are well skilled, you know the basic concept, you can do for the next question. And if you haven't done it, still you are talented. नसोच्नु कि मलाई आउँदैन। all you need to do is understand the basic concept and read each and every term and solve it. यहाँपट्टि हेर्नुहोस् के गरे छैन, जे दिएको छ त्यही गरेछु। स्यालेरी दिएको थियो क्वेसनमा, यहाँपट्टि हेर्नुहोस् स्यालेरी 3 लाख दिएको छ र त्यसपछि यहाँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर एडिसनल इन्फर्मेसनमा दिएको छ 10,000, त्यही एड गरेछु, स्यालेरी लेखेछु र त्यसपछि एड आउटस्ट्यान्डिङ स्यालेरी बेसिक फर्मेटको हिसाबले गइरहेको छु। यो हो हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट। सिमिलरली नेक्स्ट एडजस्टमेन्टहरू गरेको छु, बाई ग्रस प्रॉफिट, बीडी बाई डिस्काउन्ट रिसिभ। म अगाडि नै भनिदिएको छु, म यहाँपट्टि मात्र सल्युसन हेराइरहेको छु। डिटेलिङमा पुरा एउटा कन्सेप्ट क्लियर गरी म सम्झाउन अहिले गर्न सक्दिनँ। यदि गर्छु भने एउटा क्वेसन तपाईँले सम्झाउन लगभग 15-25 मिनट जति जान्छ र त्यति टाइम छैन स्टुडेन्ट। आइ एम रियली सरी। जुन दिन म फ्री भएँ नि, जुन दिन म फ्री भए बाई गड म तपाईँलाई एउटा क्वेसन राम्ररी एक्सप्लेन गर्छु, चिन्ता नगर्नुहोस्। जसरी मैले अगाडिको क्वेसन्सहरू सल्भ गरेर एक्सप्लेन गरेछु नि, त्यसरी नै अगाडिको च्याप्टर्सहरू। यो हाम्रो प्रॉफिट एन्ड लस अकाउन्ट र अब हेर्नुहोस्, यो चाहिँ हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको सल्युसन। वाच इट। क्वेसन्सहरू ए टु जेड पुरा इन्डसम्म हेर्नुहोस्, क्वेसन समझ्नुहोस् र जहाँ जहाँ समझमा आइरहेको छैन कमेन्ट गर्नुहोस्, म त्यहाँपट्टि रिप्लाई गर्छु। वाच इट केही छैन, हेर्दै गर्नुहोस्। र लास्टमा हामीलाई के दिएको छ, ब्यालेन्स सिट र ब्यालेन्स सिट नि छ यहाँपट्टि। नो निड टु वरी। फर्स्ट अफ अल वाच टु हियर, लेट मी डू दिस क्यामेरा बिट अप, देन इट विल बी इजी फर यु टु वाच। सी, नथिङ मच डन। अनि यो जुन मेन टपिकहरू हुन्छ नि, आई मिन टपिक हेडिङहरू हुन्छ, त्यसलाई अन्डरलाइन गरिदिनु होला। जस्तो क्यापिटल एन्ड लाइबिलिटिजमा मेन हेडिङहरू के छ, शेयर क्यापिटल, जनरल रिजर्भ एन्ड सरप्लस, सेक्योर्ड लोन, अनसेक्योर्ड लोन, यसलाई अन्डरलाइन गरिदिनु होला। सी, रिफिल नि सिद्धो, नाउ इट वर्कड। त्यसपछि करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजन,
यो सबलाई अन्डरलाइन गरेर राख्नु होला मेन हेडिङलाई। हुकुम, टाइगर का हुकुम। भर्खर 4-5 दिन भएछ जवान मुभी हेरेर आयो। मैं पाप हूँ या पुण्य हूँ। व्हाट अ क्रेजी डायलॉग मैन। मैं आप हूँ। अलिकति साथीहरूसँग कहिलेकाहीँ रमाइलो गर्न जानुहोस्, घुम्नुहोस्। पढाइ त इम्पोर्टेन्ट छ नै, प्लस साइडमा आफ्नो माइन्डलाई नि रिल्याक्स गर्नुहोस्। र चाँडै पहिला यो एकचोटि ब्यालेन्स सिट प्लिज कपी इट फास्ट। म तपाईँलाई अर्को कुरा नि भन्न चाहिरहेको छु इम्पोर्टेन्ट। हेर्नुभयो ब्यालेन्स सिट केही गरेको छैन। तपाईँ सोच्नु भइरहेको कुरा कि यो अथराइज क्यापिटल, इस्युड क्यापिटल, कल्ड अप क्यापिटल, सब्सक्राइब क्यापिटल किन लेखेको छु भनेर। यो लेख्नु नै पर्छ एक तर्फले, तपाईँ भन्न सक्नुहुन्छ। किनभने इक्जाममा तपाईँको जुन इक्जामिनर हुन्छ जो तपाईँको कपी चेक गर्छ त्यसको माथि के हुन्छ, एउटा राम्रो इम्प्रेसन क्रिएट हुन्छ कि यस दिस स्टुडेन्ट नोज इच एन्ड एभ्रिथिङ। जस्तै तपाईँले के गर्नुभयो, सेयर क्यापिटलमा जति टपिकहरू आउँछ तपाईँ अलमोस्ट सबलाई मेन्सन गरिदिनुपर्छ। सेयर क्यापिटल त्योहरू जुन हामी सेयर क्यापिटल हुन्छ नि, अहिले तपाईँ सेयर सब्जेक्टहरू पढ्नुहुन्छ अथवा तपाईँकै फर्स्ट च्याप्टर अथवा सेकेन्ड च्याप्टर जुन थ्योरिटिकल च्याप्टर छ त्यसमा यो अथराइज क्यापिटल, इस्युड क्यापिटलहरू भनेको छ। अथराइज क्यापिटल के हो, जुन कम्पनीहरू सर्टेन लेभलसम्म नि मार्केटमा आफ्नो जुन सेयर हुन्छ नि इस्यु गर्न सक्छ सर्टेन अमाउन्टसम्म, त्यसलाई नै अथराइज क्यापिटल भन्छ। इस्यु क्यापिटल भनेको के हो, जुन सेयरहरू इस्युड गर्छ मार्केटमा कम्पनीहरूले कि पब्लिकहरू आओस् र त्यो सेयरलाई किनोस्, त्यसलाई नै इस्यु क्यापिटल भन्छ। त्यसपछि कल्ड अप क्यापिटल, त्यसपछि सब्सक्राइब क्यापिटल, यो सब डेफिनेसन बुकमै दिएको छ, तपाईँ एकचोटि गएर हेर्नुहोस्। एक्जाममा 1 मार्क्समा सोधिन्छ व्हाट इज अथराइज क्यापिटल, व्हाट इज कल्ड अप क्यापिटल, व्हाट इज प्रोराटा, यस्तो यस्तो क्वेसन्सहरू सोधिन्छ 1 मार्क्समा। हेर्नुभयो केही गरेको छैन, सिम्पल बुकको एडजस्टमेन्टहरूले मात्र एन्ट्री गरेछु, अझ केही गरेको छैन। ल अब हामी क्वेसन नम्बर 12 मा जान्छौँ। सो सी क्वेसन नम्बर 12 मा यो इन्फर्मेसन्सहरू गिभन छ र तल हामीलाई के फाइन्ड गर्न भनेछ, प्लिज एकचोटि हेर्नुहोस् आफै। एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ। क्लोजिङ स्टक कहाँपट्टि गएर एडजस्ट हुन्छ, तपाईँ रुल्सहरू पढिहाल्नुहोस् आफै। त्यसपछि डिप्रिसिएसन दिएको छ, ल्यान्ड, बिल्डिङ, मेसिनरी, फर्निचर सबमा डिफ्रेन्सिएसन दिएको छ। त्यसपछि वेजेस आउटस्ट्यान्डिङ दिएको छ। मेन यो एडिसनल इन्फर्मेसन छ। यदि तपाईँले यो एडिसनल इन्फर्मेसनलाई राम्ररी एडजस्ट गर्नुभएको छैन आफ्नो ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट अथवा ब्यालेन्स सिटमा, के हुन्छ भने त्यहाँपट्टि लास्टमा जुन ब्यालेन्स सिटको जुन हुन्छ नि लास्टको दुवै कलम म्याच हुँदैन। क्यापिटल एन्ड लाइबिलिटिजमा अर्कै अमाउन्ट आइहाल्छ र त्यसपछि एसेट साइडमा अर्कै अमाउन्ट आइहाल्छ। सो दिस इज भेरी इम्पोर्टेन्ट। यो जुन एडजस्टमेन्ट एन्ट्री छ एडिसनल इन्फर्मेसनको, प्लिज प्लेस इट एट द राइट टाइम एट द राइट प्लेस। यु निड टु प्रिजर्भ यर राइट। तपाईँलाई आफ्नो यु निड टु प्रिजर्भ यर टाइम। इक्जाम हलमा तपाईँले आफ्नो टाइम नि प्रिजर्भ गर्नु छ कि तपाईँ लङ क्वेसन्सहरूमा चाँडै जान सक्नुहोस्। सो क्वेसन नम्बर 12 मा हामीले पहिला ट्रेडिङ एकाउन्ट र त्यसपछि ब्यालेन्स सिट भनेपछि फाइन्ड गर्न। सो ट्रेडिङ एकाउन्ट इज हियर, वाच इट। ओपनिङ स्टक दिएको थियो त्यही लेखेछु। त्यसपछि ओपनिङ स्टकमा के गर्नुपर्छ हामीले, पर्चेस एड, लेस पर्चेस रिटर्न, रिटर्न आउटवर्ड, लस्ट अफ गुड गुड लस्ट एन्ड फायर, योहरू दिएको हुन्छ भने त्यसलाई पर्चेसमा गएर लेस गर्नुपर्छ। त्यस्तो यस्तो कुराहरू ख्याल गर्नु होला। त्यसपछि बाई सेल्स, बाई क्लोजिङ स्टक। यो क्लोजिङ स्टक यहाँ हेर्नुहोस् 25,000 दिएको छ कि नै, त के छ भने यहाँपट्टि जुन एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको हुन्छ नि त्यो एउटा ट्रेडिङ एकाउन्टमा जान्छ र ट्रेडिङ एकाउन्टमा गइसकेपछि अब त्यो मात्र ब्यालेन्स सिटमा जान्छ र ब्यालेन्स सिटको केमा जान्छ, करेन्ट एसेट एन्ड लोन्समा जान्छ। यो कुरा याद राख्नु होला। यदि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने, क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो ट्रेडिङ एकाउन्टमा जान्छ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। बाई सेल्स, बाई क्लोजिङ स्टक हेर्नुभयो। टु क्यारेज यो सब फर्मेटको हिसाबले प्लेस गरेर निकाल्नुहोस् र टु ग्रस प्रफिट सिडी आयो कति 38,000। अब यो जुन ग्रस प्रफिट आएको छ तपाईँको यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ र ब्यालेन्स सिट फाइन्ड गर्न लागि प्रफिट एन्ड लस एकाउन्ट एकदमै इम्पोर्टेन्ट छ। त्यो किन इम्पोर्टेन्ट छ म तपाईँलाई इन्फर्म गर्छु अहिले। प्रफिट एन्ड लस एकाउन्ट यो जुन ग्रस प्रफिट सिडी आएको छ यहाँपट्टि हामी एड गर्छौँ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जान्छ। बाई ग्रस प्रफिट बिडी 38,000। त्यसपछि नर्मली जे इन्फर्मेसन दिएको छ बाई डिस्काउन्ट एन्ड कमिसन। अब धेरैजना बोलिरहेको सर डिस्काउन्ट त हाम्रो लागि घाटा छ, कमिसन त हाम्रो लागि घाटा छ। अरे बुर्बक नदान बच्चे, डिस्काउन्ट एन्ड कमिसन कुन साइडमा दिएको छ, क्रेडिट साइडमा दिएको छ नि। अनि क्रेडिट साइडमा दिएको छ यसको मतलब के भयो, डिस्काउन्ट इज आवर्स, हामीलाई डिस्काउन्ट पाएको छ, हामी कमिसन रिसिभ गरिरहेको छौँ, त्यो यो क्वेसनले बोल्न चाहिरहेको छ। सो इफ डिस्काउन्ट, कमिसन दिज अल आर गिभन इन क्रेडिट साइड, राइट इट इन अ क्रेडिट साइड अफ प्रफिट एन्ड लस एकाउन्ट। वाच इट। गाना चलिरहेको छ तल। फेस्टिभलको अर्कै मजा छ। हेर्नुहोस् प्रफिट एन्ड लस एकाउन्ट। यो गणेशजीको सायदै आज त्यो यहाँ भसान भन्छ नि, त्यो स्ट्याच्युलाई गएर नदीमा गएर त्यो राख्छन्, आफ्नै रिचुअल छ सब कल्चरहरूको, वी मस्ट रेस्पेक्ट। हेर्नुहोस् प्रफिट एन्ड लस एकाउन्ट। इफ इट इज डन विल गो इन ब्यालेन्स सिट। गरिसक्नुभयो र धेरैजनालाई डिस्नी उठिरहेको होला कि सरले कम्प्लिट सल्युसनको भिडियोज बनाइ नै रहेको छैन र त्यसपछि मात्र सल्युसन गरेर राखिदिनु भइरहेछ। ब्रो द्याट्स नट द टपिक।
म चाहन्छु भने राति 12 बजेसम्म उठेर म तपाईँलाई बनाइदिन्छु पुरा सल्युसनकै भिडियोज A to Z आफ्नै हातले एउटा एउटा टपिक कम्प्लिट गरी तर एट द इन्ड तपाईँहरू के सम्झ्नुहुन्छ? सब त म नै गरिदिरहेको छु नि, तपाईँहरू के कन्सेप्ट क्लियर गर्नुहुन्छ आफ्नो? यदि सब कुरा टिचरहरूले नै सल्भ गर्छ, आजकल तपाईँ हेर्नुहोस् युट्युब च्यानलमा जानुहोस् अथवा तपाईँ ट्युसन कहीँ पढ्नु भइरहेको छ जहाँपट्टि नि जानुहोस्, सब टिचरले कुनै सल्युसन आफैले पुरा A to Z इन्डसम्म सल्भ गरिदिनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ मलाई भन्नुहोस् त? वाट यु विल डु? तपाईँको त्यसमा एफर्ट के छ? देयर इज नथिङ एफर्ट अफ योर्स. What you are doing is you are just following a manual. एउटा जुन रोबोट हुन्छ नि त्यसको भित्र एउटा इनपुट राखिदिन्छ कि यो छ, यु निड टु बिहेभ इन दिस सिचुएसन इन दिस म्यानर, यु हेभ टु डु दिस इन द्याट कन्सर्न. यस्तो यस्तो जुन इनपुट तपाईँभित्र इनपुट जुन हुन्छ नि गरिदिन्छ एक्सेस. सो यु विल प्रिटेन्ड टु बी अ रोबोट. बट इफ यु डु एनी क्वेसन बाई योर सेल्फ इट विल बेनिफिट यु. It will enter your mind into deeper sense. Your psyche will enhance. So what I'm trying to do is from this final account, if question is much more important, of next level, then only I'm going to do the solution of that question. If not, I will not. Okay? Profit and loss account अब balance sheet हेर्नुहोस्. Sorry, profit and loss appropriation account. This is also important. It is connected with balance sheet. यो जुन हाम्रो कहाँ गयो? एक्चुअली तपाईँ हेरिहाल्नुहोस् के गरेछ यहाँपट्टि. नेट लस BD 70750 छ. नेट लस BD यही जुन बाई नेट लस BD छ नि 70750 त्यही यहीँपट्टि आएको छ. इट्स अल फर्मेट. तपाईँ फर्मेट हेर्नुहोस् यहाँ आएको छ. अन्डरस्ट्यान्ड द फर्मेट. फर्मेट तपाईँको क्लियर छ भने सब कुरा क्लियर छ. Your profit and loss appropriation account. If done, this is 70750. Okay, 70,750. Watch it. Now we'll go for balance sheet. See each and every term. No need to get worried. अरे एउटा यहाँपट्टि हेर्नुहोस् त, कल्ड अफ क्यापिटलमा नि कुनै कुनै रेयर क्वेसनमा यो जरुरी छैन सब ठाउँमा हुन्छ. मैले यहाँपट्टि नोट्स नै बनाइदिएछु कि तपाईँ यहाँ सम्झ्नुहुन्छ भनेर. यो लेख्न जरुरी छैन, लेस कल्स इन एरर गर्न जरुरी नै छैन. तर एउटा कुरा याद राख्नु होला, कल्ड अफ क्यापिटलमा नि तपाईँ कल इन एरर्स लेस गर्नुहुन्छ भने त्यो तपाईँको पेड अफ क्यापिटल हुन्छ. त्यसैले म यहाँपट्टि नोट्स दिएको छु. यो जुन छ नि कल्ड अफ क्यापिटलमा म यहाँपट्टि लेस गरेछु. क्वेसनमा दिएको छैन तर मैले जेरो एमाउन्टले लेस गरेछु. त्यो तपाईँको जुन एन्सर आउँछ नि त्यो पेड अफ क्यापिटल हुन्छ. ओके, वाच इट. Okay, watch it. अरे play some God song. गणेश जी को एउटा नि गाना बजाइरा छैन. हेर्नुभयो? अलिक म तल गरिदिरहेको छु स्लो मोमा. पुरा टपिकहरुमा नि ट्रेडिङ अकाउन्ट, profit and loss account, profit and loss appropriation account, at the end balance sheet. Among these all headings of final account, the most easy one is balance sheet. If your previous work are good, if your adjustment, I mean the info given in additional information, if you have adjusted it in the right way, at the right place and at the right time, then you will get 100% result in balance sheet. If you have mistaken in adjusting information given in additional information, info given in additional information, अनि त्यहाँपट्टि कहीँ न कहीँ तपाईँको balance sheet will get wrong. एन्ड नट एन बिग इस्यु. यदि कुनै एउटा दुईवटा टपिकले गर्दा तपाईँको ब्यालेन्स सिट म्याच भइरहेको छैन भने एट द इन्डमा तपाईँको यो पुरा यसरी गरेर काटिने गर्दैन. द्याट इज नट इन द रुल्स. only some point like 0.5, 1 marks, 1.5, not more than this. If each and everything is right, if you have done mistake in some adjustment of additional information, त्यहीँपट्टि तपाईँको मिस्टेक अलिकति काट्छ 1.5 या 0.5. each and every term. I just want to say is that your whole answer won't be wrong. So this was question number 12. Now 13, 14, 15, 16, 17. Okay, so now let's see question number 13. So what is given in question number 13? Dear student, यार तपाईहरु एकदमै कन्जुस हुनुहुन्छ. भिडियोजमा अलमोस्ट 1000 जति स्टुडेन्टहरु भिडियोज हेरिरहेछन्, 500 जति भिडियोज हेरिरहेछन् र मात्र 1-2 जना सब्स्क्राइब गरेर गइहालिरहेछन् यार. दिस इज नट फेयर. इफ आई एम गिभिङ माई एफर्ट, यु मस्ट अल्सो गिभ योर एफर्ट यार. वाट यु जस्ट नीड टु डु इज सब्स्क्राइब द च्यानल एन्ड हिट द बेल आइकन. यदि म यहाँ मेहनत गरेर तपाईको लागि भिडियो बनाइरहेको छु भने तपाईहरुको पनि एउटा सानो कर्तव्य भन्छ नि कि सब्स्क्राइब गरिदिनु च्यानललाई. अफकोर्स म युट्युब च्यानल किन खोलेछु तपाईहरुलाई थाहा नै होला कि ग्रोथ होस् यार. एजुकेसन फिल्डमा अहिले कपीमा पढाइरहेको छु, अहिले यो एउटा सानो पेपर र पेनले पढाइरहेको छु. यदि यो च्यानल ग्रोथ हुन्छ भने फ्युचरमा तपाईँ सोच्नुहोस् न, जुन एजुकेसन लेभल छ नेपालको, जुन यति महँगो छ ग्लोबल, आई मिन कलेजहरुको नाम लिदिनँ, काठमाडौँमा तपाईँ हेरिहाल्नुहोस् 11-12 को एजुकेसन कति महँगो छ, कतिजना एफोर्ड गर्न सक्दैन. र यदि च्यानल ग्रोथ हुन्छ भने त्यसलाई बिजनेस मोडमा नलगेर हामी त्यसलाई एउटा राम्रो पाथमा युज गर्न सक्छौँ. बुझ्नुभयो? यसको बारेमा म तपाईलाई यो फाइनल एकाउन्टको पार्ट 2 मा म तपाईलाई एक्सप्लेन गर्छु कि एजुकेसनल सेन्टरहरु नि कसरी फिजहरु इन्क्रिज गरेर स्टुडेन्टहरुलाई अलमोस्ट अब हेर्नुस् नेपालमा के छ
सबजना पुवर ब्याकग्राउन्डबाट बिलङ गर्छन्, जो काठमाडौँमा गएर पढिरहेछ या कुनै विराटनगरमा, वीरगञ्ज, कुनै हामी जहाँपट्टि पनि पढिरहेछौँ, महत्तरी, सप्तरी, रोल्पा जहाँतिर नि सबजना मेहनत, सबको बुवामा मेहनतै गरेर त पढाइरहेछन् नि, हो कि नै? ल पहिला 13 हेरिहाल्नुहोस्, म पार्ट 2 मा तपाईँलाई यसको बारेमा डिटेलमा एक्सप्लेन गर्छु। क्वेसन नम्बर 13 मा के दिएछ हामीलाई? प्रफिट एन्ड लस एकाउन्ट फाइन्ड गर्न, प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट। पहिला म तपाईँलाई एउटा कुरा पहिला म एक्सप्लेन गरिदिउँ। यहाँपट्टि म 24,000 र 36,000 भनेर लेखेको छु, यो म टपिक क्लियर गर्न चाहन्छु। यहाँपट्टि रेन्ट दिएको छ हामीलाई 2000 पर मन्थ र यहाँपट्टि कति छ टोटल अमाउन्ट? 30,000। बुझ्नुभयो? यो समझ्नु रहेछ नि, मतलब एक महिनाको 2000 छ भने 12 महिनाको कति हुन्छ? सो रेन्ट 12 × 2000 24,000। र त्यसपछि यहाँपट्टि हेर्नुहोस्, मेन यो स्यालेरीवाला छ। यो रेन्टवाला त तपाईँ आफै डाउट क्लियर गरि नै हाल्नुहुन्छ, यो इजी छ। यो जुन स्यालेरी छ नि 3000 पर मन्थ, 3000 पर मन्थ मतलब के भइरहेछ हेर्नुहोस्, 3000 × 12 गर्नुहुन्छ भने 36,000 आउँछ कि आउँदैन? 36,000 आउँछ। र यहाँपट्टि 34,000 मात्र दिएको छ। यसको मतलब के हो? यो जुन स्यालेरी हामी पे गरिरहेछौँ कसैलाई 34,000 मात्र पे गरेछौँ, बाँकी 2,000 अझै पे गर्न बाँकी छ नि। 36,000 मा मात्र 34,000 पे गरिरहेछौँ, बाँकी 2,000 अझै पे गर्नु छ। देन वाट वी गोना डु इज, यो जुन स्यालेरी एकाउन्ट छ नि यसमा हामी के गर्छौँ? एड आउटस्ट्यान्डिङ स्यालेरी 2,000। यो हाम्रो के छ? हिडन एडजस्टमेन्ट छ। यसलाई हामी के भन्छौँ? हिडन एडजस्टमेन्ट। जुन एडजस्टमेन्ट क्वेसनको भित्र दिएको छ तर डाइरेक्टली टोकेको छैन, यो हामीले आफै माइन्डमा क्याल्कुलेट गरेर पत्ता गर्नुपर्छ, त्यसलाई नै भन्छ हिडन एडजस्टमेन्ट। आउटस्ट्यान्डिङ स्यालेरी 2,000, 36,000 हो। त्यसपछि नर्मल इन्सुरेन्स एक्सपायर्ड 1,000, कमिसन अन क्रेडिट साइडमा जान्छ, त्योहरू गरेर केही छैन। त्यसपछि तपाईँ गरिहाल्नुहुन्छ। प्रफिट एन्ड लस अकाउन्ट हो। 20 मिनटको भिडियोज माथि नै गयो यार, धेरै लेन्दी भिडियोज भयो। पेल एप्रोप्रिएसन एकाउन्ट, पार्ट 3 मा हामी के गर्छौँ? सरी, पार्ट 2 मा हामी क्वेसन नम्बर 14 बाट स्टार्ट गर्छौँ। पार्ट 1 को फाइनल एकाउन्टमा क्वेसन नम्बर 13 सम्म रहन दिएको छु। पेल एप्रोप्रिएसन एकाउन्ट, so this is balance sheet. If you are liking the videos, the way I am teaching, the way I am concerning you towards your future, please hit the subscribe button and the bell icon. The comment यार, कमेन्टमा तपाईँ आफ्नो डाउटहरू क्लियर गर्नु यार। तपाईँहरू डाउट नै आफ्नो सोध्नु हुँदैन कमेन्टमा, मलाई कसरी थाहा चल्छ तपाईँलाई के प्रब्लम छ के प्रब्लम छैन भनेर? कमेन्टमा आफ्नो डाउटहरू सोध्नु क्या, आस्क इच एन्ड एभ्री अफ यर डाउट्स। बुझ्नुभयो? र यो भिडियोमा म कमसेकम फाइनल एकाउन्टमा 150 भन्दा माथि लाइक नै एज्युम गरिरहेको छु। सो 150 लाइक अलिकति थाहा चलोस् न, यस द्याट माई स्टुडेन्ट्स आर गेटिङ इन्ट्रेस्टेड द वे आई एम टिचिङ, इन द वे आई एम टिचिङ। अलिक थाहा चलोस् न, मतलब मेरो स्टुडेन्टहरूलाई आई मिन मलाई सरी कि थाहा चलोस् कि यस म चाहिँ पढाइरहेको छु, स्टुडेन्टहरू बुझिरहेछ। सो आई एम एज्युमिङ 150 लाइक एभव, अथवा 150 पुगे नि पुग्छ मलाई। ल थ्याङ्क्स, स्टे ट्युन। पार्ट 2 मा हामी के गर्छौँ? क्वेसन नम्बर 14 देखि स्टार्ट गर्छौँ। बाई।